विशेष गरेर यहाँ एकमात्र महिला उम्मेद्वार, त्यसमा पनि एउटा नेतृत्वदायी भूमिकामा रहेको सभापति पदको उम्मेद्वार हुनुहुन्छ। सभापति पद नै यहाँको उम्मेद्वारी किन? जतासुकै विरोध छ, विवाद छ, तर जति अमल भयो भने त्यो विरोध विवाद ल्याउँदिन भन्ने लाग्छ मलाई। विधि के हो? महिलालाई अगाडि, युवालाई अगाडि बढाउँछु भन्दा अहिले त्यो बाइपास गर्दै गइरहेको छ। त्यो आन्दोलन पछि अब चित्रलेखा यादवलाई सभामुख बनायो, त्यहाँपछि खोइ त अग्रपन्थीमा महिलाहरू लगेको। अहिले केन्द्रमा कांग्रेसको सरकार छ, प्रदेशमा कांग्रेसको सरकार छ, खै त महिला मन्त्री कांग्रेसको। त्यही भएर अब महिलाहरू आफै जाग्न पर्छ। कसैले पद देला र खाम्ला भनेर होइन, आफ्नो पदको लागि आफै अग्रसर हुन पर्छ। त्यही भएर मैले उम्मेदवारी दिएको छु र यही उम्मेदवारी सँगसँगै मेरो आन्दोलन पनि महिला अगाडि बढाउने आन्दोलन सुरु हुनेछ। अब कस्तो हुन्छ भने एउटा चाहिँ हरेक क्षेत्रमा महिलालाई त चुनौती छ नि हैन। घरको चुलो चौकोदेखि लिएर चाहिँ बाहिरका कामहरू सँगसँगै अब विशेष गरी अब राजनीतिक क्षेत्रमा होमिएका महिलाहरूलाई चाहिँ बेसी गाह्रो छ भनेर भनिन्छ। कतिको चुनौती छ यो क्षेत्रमा चाहिँ महिलाहरूका लागि? अब चुनौती त छ, महिला आमा बन्न पर्यो, बुहारी बन्न पर्यो, छोरी बन्न पर्यो। तर चुनौतीका बावजुद पनि मलाई चाहिँ मेरो सासूले हैन, घर बुढाले, ससुराले, जेठाजुले, अमाजुले सबैले एकदम सहयोग गरिरहनु भएको छ। अगाडि बढ, साथमा हामी छौं भनेर भनिरहनु भएको छ। अहिले मेरो डिक्सनेरीमा त हार छँदै छैन। कि म जित्छु कि म सिक्छु, दुईटा के जित्छु कि सिक्छु। अनि किन अरू पदमा जाने त म? कि म असक्षम छु भने म त असक्षम छ नजा भन्न पर्यो। सक्षम छ भने त म जानु पर्यो नि त सभापतिमा नि। केही निराशावादी कुराहरू कसैले चाहिँ निरुत्साहित गर्न कोसिस गरिरहेका थियो त्यतिखेर? त्यति गरे थिए। अहिले त्यस्तो छ कि छैन? त्यही कुराले झन् मलाई प्रेरणा दियो के। त्यसले झन् बल गरिदियो। बल दियो। महिलालाई त पछि नहट, अगाडि बढ, तँलाई चाहिँ निरुत्साहित गरिरहेको छ, पछाडि पार्न खोजिराखेको छ भन्ने लाग्यो। हजुर। त्यो पछाडि झन् अगाडि बढ्नु हो तपाईँ? हजुर, हिम्मत आयो के ममा त्यही कुराले। त्यही त, अब तपाईँ अगाडि बढ्नु भएको छ हैन? हजुर। ओडाहरूमा महिला आएनन् हैन, त्यही पनि मैले हेरिराखेको थिएँ, त्यही पनि कतै महिला आउँछ कि भनेर। तर 33वटा ओडालाई परिचालन गर्ने पनि पोखरा महानगर हो नि त। महानगरको सभापति भएपछि 33वटा ओडालाई कसरी परिचालन गर्ने त त्यो ममा हुन्छ नि त। त्यही भएकोले छलाङ होइन, सिडी नै हो भन्छु म चाहिँ। भनेपछि स्टेप बाई स्टेप नै म उक्लिरहेको छु भन्ने चाहिँ यहाँलाई लाग्छ। हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। जाँदा जाँदै के भन्नुहुन्छ? जाँदा जाँदै चाहिँ जति पनि पोखरा महानगरका क्षेत्रीय प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूलाई मैले के भन्न चाहन्छु भने मेरो प्रतिबद्धताहरू पढ्नुहोस्, मलाई होइन मेरा प्रतिबद्धताहरूलाई, मेरा विचारलाई भोट गर्नुहोस्। कहिले पनि व्यक्ति नहेर्नुहोस् के। व्यक्ति हेरेर कांग्रेस सकिँदै गएको छ नि त। विचारलाई जोड दिनुहोस् भन्न चाहन्छु म चाहिँ। मलाई आशा छ मेरो विचार, मेरा प्रतिबद्धताहरू हेरेपछि क्षेत्रीय प्रतिनिधिहरूले मलाई अत्यधिक बहुमत दिएर जिताउनुहुन्छ भन्नेमा एकदम विश्वस्त छु म। हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकन छोई नोटिफिकेसन अल गर्नुहोला र लाइक, कमेन्ट र शेयर गर्न पनि नभुल्नुहोला। नमस्कार, नगेम न्यूज टिभीबाट स्वागत छ हजुरहरूलाई। हौ तिमी कहीं कोमल गुलाब जस्तै, कहीं शक्तिको अवतार जस्तै, कहीं ईश्वरको चमत्कार जस्तै। नारी तिम्रो रूप अनेक, कुन शब्दमा दिउँ परिभाषा। नारी तिमी हौ सबको आशा, नारी तिमी हौ सबको आशा। देवकी गौतमको शब्द सापटी सहित कार्यक्रम भोइस अफ वुमनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। रेडियो अन्नपूर्ण 93.4 मेगाहर्ज तपाईँ सुनिरहनु भएको छ। म छु तपाईँको साथमा कञ्चन थापा। प्रविधि संयोजनमा साथ दिनुभएको शार्विलले पनि यहाँको साथ र सहयोग पनि कार्यक्रममा पाउने नै छु। कार्यक्रम भोइस अफ वुमन अर्थात आजका नारीमा आजका नारीका आवाजहरू यहाँहरू समक्ष हामीले राख्दै आइरहेका छौं। उहाँहरूका संघर्ष र उहाँहरूले गर्नुभएका उतार चढ़ावका थुप्रै कुराहरू तपाईँ समक्ष हामीले राख्दै आइरहेका छौं। अघि मैले भनेको कवितामा थुप्रै कुराहरू वर्णन गरिसकेको छ नारीका बारेमा। नारीको परिभाषा त दिन सकिँदैन, तर नारीले गर्नुपर्ने कामहरू, नारी कस्ती हुन्छन् र चाहिँ कतिको चाहिँ सशक्त हुन सक्छिन् र कतिको कोमल हुन सक्छिन् भन्ने कुराहरू पनि यो कविताले चाहिँ उजागर गरिदिएको छ। कार्यक्रम भोइस अफ वुमनमा आज मैले राजनीतिक क्षेत्रमा होमिएकी एकजना व्यक्तित्वलाई निम्ताएको छु।
थोरै यसको पृष्ठभूमि भन्न चाहन्छु। नेपालमा पटक पटकको राजनीतिक परिवर्तनले महिला सहभागिता र सचेतना बढाउँदै लगे पनि निर्णायक तहमा भने संविधानले दिएको अधिकारको तुलनामा ज्यादै न्यून देखिन्छ। 2062-63 को जनआन्दोलनपछि समानुपातिक निर्वाचन प्रणालीमा धेरै महिला राजनीतिकमा सक्रिय भए। सभासददेखि राष्ट्रको गरिमामय पद पुग्ने मौकासम्म पाए। इतिहासमै पहिलो पटक त्यति बेला नेपालले राष्ट्रपति, सभामुख र प्रधान न्यायाधीशको रूपमा महिलालाई पायो। यसले विश्वभर नेपाललाई फरक फरक पहिचान दिलाउन सफल भयो। तर अहिले पनि निर्णय प्रक्रियामा पुरुष नै देखिएकोले यो गरिमामय इतिहास दोहोरिन सक्ला त? यो चाहिँ प्रश्न चिन्ह नै छ। आज मसँग हुनुहुन्छ नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत पोखरा महानगरको नेतृत्वमा 6 जनाको उम्मेदवारी दर्ता भएको छ, जसमध्ये महिला एक मात्र हुनुहुन्छ। आउनुहोस् आज उहाँसँगका कुराकानी तपाईँ समक्ष हामी राख्छौं। उहाँ हुनुहुन्छ पत्रकार, कलाकार, सामाजिक अभियन्ता ज्योति हमाल। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद हजुरलाई। आराम हुनुहुन्छ? आराम। यहाँको थोरै राजनीतिक यात्राको थालनी र पृष्ठभूमि केलाउन चाहन्छु। कहिले र कसरी थालनी गर्नुभयो राजनीतिक यात्रा? खुशीमा र सम्मानमा चाहिँ सामर्थ्य राख्ने पुरुषहरू कम हुन्छन्। यहाँले चाहिँ यहाँको जीवनमा चाहिँ श्रीमान र परिवार चाहिँ एउटा सकारात्मक पक्षको पाउनु भएको छ होइन। र पनि हुन्छ नि हामी चाहिँ परिवारले सकारात्मक भनिरहँदाखेरि समाजका कुराहरू आउँछन् होइन। कस्तो प्रतिक्रिया पाउनु भएको छ तपाईँले आफ्नो समाजबाट चाहिँ? समाजबाट पनि अहिले त राम्रै भएको छ, इष्टमित्र समाजबाट। न त पहिला चाहिँ मेरो हस्बेन्डले मलाई हजुर भन्ने के, हजुर किन भनेको बुढीलाई, त भन्न नसकिने कमसे कम तिमी त भन्न भनेर सम्झाउँथे सबैजनाले, वरिपरिकाले, इष्टमित्रले। आजकल चाहिँ अब भएन भनेर सम्झाउनै छोडिसके। त्यति रेस्पेक्ट गर्छिन्छ। अब अरूको हजुर भनेर त कलाकारितामा किन लाग्ने भन्ने हुन्छ नि। तर मेरो हस्बेन्डले कहिले काहीँ पनि रोकिसेन के। म कलाकार, म फिल्म खेल्न जान्थे, म आफै पर्फर्मेन्स आर्ट गर्थे, नाटक खेल्थे, त कहिले काहीँ रोकिसेन। कहिले काहीँ कतै पुर्याइदिन भने आफैले पुर्याइदिन्छ। अहिले इन्टरभ्यूमा जाम भन्दाखेरि पनि उहाँले मलाई यहाँ लिएर आइसे। एकदम सपोर्टिभ हुनुहुन्छ। अब यहाँ चाहिँ होइन एउटा कलाकार, एउटा सामाजिक अभियन्ता, समाजलाई चाहिँ हुन त हरेक क्षेत्रमा समाजलाई चाहिँ सहयोग गर्न सकिन्छ। समाजलाई चाहिँ जुन खालको दिनुपर्ने हामीले होइन कुराहरू चाहिँ राजनीतिक क्षेत्रबाट पनि दिन सकिन्छ। पत्रकार पनि हुनुहुन्छ। यी कुराहरू सँगसँगै राजनीतिक क्षेत्रमा एकैचोटि नेतृत्व तहमा चाहिँ यहाँले उम्मेदवारी दिनु भएको छ नि। यो चाहिँ किन त्यही मात्र महिलालाई चाहिँ अगाडि बढाएन पार्टीले भनेर हो कि या चाहिँ अरू कुरा पनि छन्? एकैचोटि भन्दाखेरि पनि म अरूहरू संघ संस्थामा चाहिँ लिड गर्दै आइरहेको। अब कांग्रेसकै कुरा गर्ने नै सांस्कृतिक संघ, नेवी संघ, अब सम्पर्क समिति हुँदै प्रेस युनियन हुँदै अघि बढेको। एकैचोटि चाहिँ अलि भन्न मिल्दैन होला जस्तो लाग्छ। भनेपछि यहाँ चाहिँ अब त्यो लिड गरिरहँदाखेरि अब म चाहिँ यहाँ पुग्नुपर्छ, म चाहिँ अब यो क्षेत्रमा चाहिँ लिड गर्नुपर्छ भनेर चाहिँ त्यो खालको ध्येय आयो भनौँ न होइन। प्रत्येक ठाउँमा अहिले अब 33वटा वडा महानगरपालिकाको काहीँ पनि त महिला वडा सभापति भएनन्। एकदम महिलाले हिम्मतै गरेनन्। यो दौडानमा म हिँड्दाखेरि महिलाले काहीँ पनि वडामा आउने हिम्मतै गरेनन्। हिम्मत नगरेका त होइन नि, आउन नदिएको हो नि। हिम्मत गरेनन् भन्दाखेरि अनि त्यही भएर पनि म झन् यो अझै अघि बढ्ने एकदम प्रेरणा मिलेको छ। यो चाहिँ जुन चाहिँ यहाँ चाहिँ विभिन्न तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम भोइस अफ वुमन। आज कार्यक्रम भोइस अफ वुमन मसँग हुनुहुन्छ नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत पोखरा महानगरपालिकाको नेतृत्वमा हुनुभएकी एकजना कुशल व्यक्तित्व, कलाकार, सँगसँगै पत्रकार, सामाजिक अभियन्ता ज्योति हमालजी मसँग हुनुहुन्छ। आउनुहोस् फेरि पनि उहाँलाई कार्यक्रममा स्वागत गरौँ। फेरि पनि यहाँलाई चाहिँ कार्यक्रममा स्वागत छ। धन्यवाद हजुरलाई। एउटा महिलाहरू अगाडि बढ्नु नै सबभन्दा ठूलो कुरा हो। यहाँले चाहिँ आत्मविश्वासका साथ आफैले आफैलाई विश्वास गरेर चाहिँ नेतृत्वमा हुनु भएको छ। सबभन्दा पहिला चाहिँ जबसम्म महिलाले आफूलाई विश्वास गर्दैनन् तबसम्म अगाडि बढ्न सक्दैनन्। यहाँले चाहिँ त्यो विश्वास आफैमा देखाउनु भएको छ। यसैको उपज पनि रहेको छ जुन चाहिँ यहाँ यो चाहिँ महाधिवेशन
निर्वाचनमा चाहिँ नेतृत्वको रूपमा होमिनु भएको छ। अब नेपालको राजनीतिको कुरा गरिरहँदाखेरि नेपालको राजनीतिको निर्णायक तहमा चाहिँ महिलाको एउटा चाहिँ हुन्छ नि सहभागिता न हिजो राम्रो थियो, न आज र न भविष्यमा चाहिँ त्यो राम्रो देखिन्छ होइन। अब महिलाको नेतृत्व तहमा लैजानका लागि चाहिँ होइन पार्टी पंक्तिले पनि ध्यान दिएको देखिँदैन। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ? त्यही अरूभन्दा नि अब आफ्नै पार्टीको कुरा गर्नु पर्यो। कांग्रेसकै अधिवेशन चलिरहेको छ। अब कांग्रेसले पहिला पनि समावेशी पार्टी अहिले महिलालाई अगाडि युवालाई अगाडि बढाउँछु भन्दाखेरि अहिले त्यो बाइपास गर्दै गइरहेको छ। त्यो आन्दोलनपछि अब चित्रलेखा यादवलाई सभामुख बनायो, त्यसपछि खोइ त अग्रपन्थीमा महिलाहरू लगेको। अहिले केन्द्रमा कांग्रेसको सरकार छ, प्रदेशमा कांग्रेसको सरकार छ, खै त महिला मन्त्री कांग्रेसको। त्यही भएर अब महिलाहरू आफै जाग्न पर्छ। कसैले पद देला र खाम्ला भनेर होइन, आफ्नो पदको लागि आफै अग्रसर हुन पर्छ। त्यही भएर मैले उम्मेदवारी दिएको छु र यही उम्मेदवारी सँगसँगै मेरो आन्दोलन पनि महिला अगाडि बढाउने आन्दोलन सुरु हुनेछ। अब कस्तो हुन्छ भने एउटा चाहिँ हरेक क्षेत्रमा महिलालाई त चुनौती छ नि होइन। घरको चुलो चौकोदेखि लिएर चाहिँ बाहिरका कामहरू सँगसँगै अब विशेष गरी अब राजनीतिक क्षेत्रमा होमिएका महिलाहरूलाई चाहिँ बेसी गाह्रो छ भनेर भनिन्छ। कतिको चुनौती छ यो क्षेत्रमा चाहिँ महिलाहरूका लागि? अब चुनौती त छ। महिला आमा बन्न पर्यो, बुहारी बन्न पर्यो, छोरी बन्न पर्यो। तर चुनौतीका बावजुद पनि मलाई चाहिँ मेरो सासूले होइन, घर बुढाले, ससुराले, जेठाजुले, अमाजुले सबैले एकदम सहयोग गरिरहनु भएको छ। अगाडि बढ, साथमा हामी छौं भनेर भनिरहनु भएको छ। अहिले यो अधिवेशनले गर्दाखेरि आज चुनाव हुने थियो, आज सरेर 9 गते भयो। त्यो गर्दाखेरि पनि म जान नभ्याएको ठाउँमा मेरो हस्बेन्ड र मेरो अमाजु गएर मेरो लागि भोट माग्दिराख्छ। मम्मीले, सासूले पनि भोट माग्दिराख्छ। भनेपछि चुनौतीहरू छन्, ती चुनौतीमा परिवारको सहयोग चाहिँ पाइरहनु भएको छ। हुन त हामी यस्तो समाजमा छौं कि श्रीमान उद्घोष गर्यो भने ओडामै सकाइदिने क्या महिलालाई, माथि जाने नदिन्थ्यो। भएर मैले पहिले भनेको थिएन। जब त्यो क्षेत्रीय प्रतिनिधिको त्यो प्रमाण पत्र पाएँ नि मैले, अनि त्यसपछि चाहिँ अनि मैले मेरो हस्बेन्डसित पनि सल्लाह नगरिकन म नगर सभापतिको उम्मेद्वार भनेर मेरो ओडाबाटै मैले घोषणा गरेँ। त्यो निश्चित चाहिँ मेरो हस्बेन्ड अहिले चाहिँ एकदम पुरै मलाई जिताउनमा लागिसकेछ। एकदम त्यस्तो केही भएको छैन। अब यहाँले चाहिँ यति श्रीमानको सहयोग साथ भनिरहँदाखेरि अनि एकैचोटि यहाँले चाहिँ घर सल्लाह नगरिकन होइन एउटा चाहिँ यसरी घुमिँदाखेरि कस्तो प्रतिक्रिया सुरुमा थियो त? सुरुमा त्यस्तो नराम्रो त केही भएन होइन, सपोर्टिभ भइसिन्छ नि त मेरो हस्बेन्ड। तर मैले अब मेरो आफ्नो लागि पनि त सोच्नु पर्यो। मेरा 2टा छोरी छन्, मेरो आफ्नो अधिकारको लागि म लडिन भने मेरा छोरीहरूले मलाई के सोच्छन्, उनीहरूको भविष्य पनि त सोच्नु पर्यो। आफ्नो अझै सधैँ आफ्नो बाउलाई, दाईलाई, बुढालाई पद छोडेर त भएन नि त। महिला पनि त अघि बढ्नु पर्यो, महिलाको पनि त अस्तित्व छ। त्यही भएर अघि बढेको। महिलाहरू धेरै गरी अझ विशेष गरी चाहिँ सहज बाटोहरू रोज्छन्, सहज परिवेशहरू रोज्छन् होइन। एउटा कठिन छ नि त राजनीतिक यात्रामा हिँडिरहँदाखेरि खुट्टा तान्ने प्रविधिदेखि लिएर अनि महिलालाई चाहिँ माथि लैजान सहभागिता हुन्छ, तर नेतृत्वमा पुग्ने बेलामा चाहिँ महिलाहरू चाहिँ कम नै हुन्छ कि उसले गर्न सक्दैन, घर परिवारलाई समय दिनुपर्छ, यावत कुराहरू चाहिँ आइरहन्छ नि त होइन। अब यस्ता थुप्रै महिलाहरू हुनुहुन्छ कि जुन चाहिँ अगाडि बढ्न चाहनुहुन्छ तर धेरै खालका बाधाहरू चाहिँ आइरहेको छ। के भन्नुहुन्छ उहाँलाई? जस्तो बाधाहरू आइरहन्छ, मलाई पनि म उम्मेदवारी घोषणा गर्छु भनेर 1-2जनालाई त्यही त्यो उसमै मासमै बसेको बेला घोषणा गर्न पर्यो भन्दाखेरि नगर, परभन्दा भाइटल पोस्टमा जा होइन, जित सुनिश्चित हुन्छ, किन अग्रपन्थीमै जान पर्यो भन्थे होइन। अनि त्यसपछि घोषणा गरिसकेपछि किन घोषणा गरेको ब्याक हो, कुनै भाइटल पोस्टमा जहाँ जित सुनिश्चित हुन्छ। सधैँ जित सुनिश्चित हुन्छ र पुरुषले दिएको पदमा बसेर महिला भएन नि त, अघि बढ्न पर्यो। जित सुनिश्चित भएको ठाउँमा त जो पनि जान्छ नि त। जहाँ जित सुनिश्चित छैन त्यहाँ सुनिश्चित बनाउन आउने हो नि त। त्यही भएर पनि म अघि बढिरहेको छु। जसले मलाई त्यस मिडियाहरू पनि 1-2वटा मिडियामा आयो ज्योति हमालको के अरे उम्मेदवारी अन्तिमसम्म रहने छैन भनेर, त्यसले मलाई झन् प्रेरणा दियो के कसरी अन्तिमसम्म म रहने त, कसरी आफ्नो अडानमा अडिग रहने भनेर त्यसले मलाई मेरो आवाजलाई झन् बुलन्द बनाइदियो के, ऊर्जा दियो। त्यो ऊर्जाको साथ चाहिँ अगाडि बढिरहनु भएको छ। हजुर।
नमस्कार। समाज रूपान्तरणका लागि सरोकारवालाको जवाब कार्यक्रम हाम्रो सवाल सुनिरहनु भएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म हुँ सरिता तिमिल सिन्हा पगेनी, प्रविधिमा अरविन्दजी हुनुहुन्छ। शान्ति र विकासका लागि संचार रेडियो अन्नपूर्ण 93.4 मेगाहर्जमा तपाई हामीलाई सुनिरहनु भएको छ भने www.radioannapurna.com.np लगइन गरेर पनि तपाई हामीलाई संसारभरिकै साथ सुनिरहनु भएको छ। सँगसँगै रेडियो अन्नपूर्णको फेसबुक पेज मार्फत पनि तपाई हामीलाई सुनिरहनु भएको छ। हजुर, कार्यक्रम हाम्रो सवालमा हामी समसामयिक विषयवस्तुमा छलफल गर्ने गर्छौं। यतिखेर नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत चुनावी सरगर्मी बढ़ेको छ। तल्लो तहदेखि माथिल्लो तहसम्मै चुनावी माहौल तातेको छ। यसपटक शासनकालदेखि नै अनवरत रूपमा बहुदलीय लोकतन्त्रका पक्षमा लड्दै आएको पुरानो पार्टी हो। राष्ट्रियता, बहुदलीय प्रतिस्पर्धामा आधारित लोकतान्त्रिक व्यवस्था, लोकतान्त्रिक समाजवादी अर्थ राजनीति, व्यक्तिगत स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता यसका मूल मान्यता छन्। र यसै क्रममा पोखरा महानगरपालिकाको चुनावी सरगर्मी पनि बढ़ेको छ। पोखरा महानगरपालिकामा 6 जनाले सभापति पदका लागि उम्मेदवारी दर्ता गरिसकेको अवस्था छ। 6 जनाले उम्मेदवारी दर्ता गरिरहँदा 1 जना महिला उम्मेदवार पनि सँगसँगै मैदानमा हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानीमा जोड्छौं। ज्योति हमाल, जो लामो समयदेखि पत्रकारिता, कलाकारिता सँगसँगै विभिन्न लैंगिक मुद्दाका अभियानहरूमा पनि जुझारू व्यक्तित्व हुनुहुन्छ र यसपटक नेपाली कांग्रेसको 14औं महाधिवेशनमा पोखरा महानगरपालिकाको सभापति पदमा लड्नको लागि मैदानमा उत्रिसक्नु भएको छ। ज्योतिजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद हजुरलाई। तपाई पहिलेदेखि अलिकति जेन्डरका विषयमा पनि बोल्ने हैन, जहाँ अन्याय हुन्छ त्यहाँ प्रतिवाद गरिहाल्ने तपाई एक खालको सहकर्मी भएको नाताले पनि तपाईको त्यो प्रवृत्ति हामीले भोग्दै आएको पनि हो र यसपटक तपाईले छलाङ नै मार्नुभयो। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा पोखरा महानगरपालिकामा एकमात्र महिला सभापति पदको उम्मेद्वार। यसो भनिरहँदा पोखरा महानगरका 33 वटै वडामा कहीँ पनि वडा सभापतिमा पनि महिलाहरू आएनन्। हामीले नेपाली कांग्रेसले विधान संशोधन गरेर असाध्यै लैंगिक मैत्री विधान बनायो भनेर गर्व गरिरहँदा त्यो चाहिँ व्यवहारमा अलिकति अर्थपूर्ण सहभागिता नदेखिएको हो कि भन्ने पनि महसुस कतिपय कांग्रेस दलले गरिरहेको बेला यहाँको उम्मेदवारी किन? मेरो उम्मेदवारी किन भन्दाखेरि एक त जहाँ अत्याचार हुन्छ त्यहाँ विद्रोह हुन्छ भनेरै हो। किनभने अहिले कांग्रेसको सरकार छ, केन्द्रमा होस् या प्रदेशमा, त्यहाँ त महिलालाई 33% भनेको नि त, खै त एउटा पनि महिला मन्त्री छैन। संविधानले नै सुनिश्चित गरेको राज्यका हरेक तहमा महिलाको 33% सुनिश्चितता संविधानले गरिरहेको अवस्थामा पनि व्यावहारिक रूपमा राजनीतिक दलले पनि त्यो कार्यान्वयन गरेनन्। त्यो कार्यान्वयन गराउनलाई त अब हामी अग्रसर हुन पर्यो नि त। युवालाई, महिलालाई सँगसँगै लान पर्यो नि त। बाइपास गरेर त कांग्रेस सकिँदै जाने हो, माथि उठ्ने त होइन। कांग्रेस बनाउनका लागि, कांग्रेसलाई एकजुट गराउनको लागि र कांग्रेसलाई ठूलो पार्टी बनाउनको लागि मेरो उम्मेदवारी हो। असोज 9 मा चुनाव हुँदैछ। हजुर, कतिको लागेको छ चुनावी अभियानमा? कतिको दौड़धुप गर्नु भएको छ? कार्यकर्ताहरूमा कतिको पुग्नु भएको छ? विशेष गरी क्रियाशील सदस्यहरू, क्षेत्रीय प्रतिनिधिहरूमा कतिको पुग्नु भएको छ? चुनाव सर्यो, त्यसले गर्दा नि मलाई सजिलो भएको हो कि जस्तो लाग्छ। म धेरै ठाउँ पुग्न सकेको थिएन। अहिले चुनाव सरेपछि चाहिँ म धेरै ठाउँमा पुगिरहेको छु। कतिपयले थियो नि त मलाई कतिपय वडामा उसमा जान नपाउँदाखेरि मलाई मेरो सासू ससुरा, अमाजु, बुढा भएर भोट माग्छ। कार्यकर्ताहरूको साथ त जतासुकै छँदैछ। उहाँहरूले गर्दाखेरि म अहिले यो मैदानमा उत्रिने आँट गरेको छु होइन। त्यो भएको अब यस के हो भने मेरा 2टा छोरी छन्। मैले अहिले राजनीति गर्न हुन्न, आफ्नो अब अधिकार पनि जे भने छोडेर चुप लाएर बस्न पर्छ नि। त्यो 2टा छोरीले के सिक्छन् त नि? महिला भनेको चाहिँ सधैँ अब योगदान दिने मात्र, अब जे भने चुप लाएर बस्ने, सहेर बस्ने भन्ने मात्र बुझ्छन् नि त। उनीहरूको लागि पनि त मैले राजनीति गर्न पर्यो। उनीहरूको लागि पनि मेरो आफ्नो हकित सुरक्षित भयो भने त मेरो छोरीहरूको हकित पनि सुरक्षित भयो नि त। उनीहरूसँगै 33 वटै वडाका छोरीहरूको चाहिँ हकित सुनिश्चित हुने भयो। 33 वटै भन्दा समग्र नेपाली कांग्रेसको छोरीहरूको, समग्र आम नेपाली जनताको छोरीहरूको हकित पनि त सुनिश्चित गर्न पर्यो नि त। त्यही भएको भएर म अघि बढ्न एकदम उत्साहित भएको छु। तपाईँ लामो समय पत्रकारिता सँगसँगै कलाकारितामा पनि क्रियाशील व्यक्तित्व।
अहिले नेपाली कंग्रेसको महानगरको भयो भनेर धेरै व्यावसायिक पत्रकार साथीहरूले आवाज उठाएको बेला पनि हो र यहाँलाई पनि पक्कै ती गुनासाहरू ती आवाजहरू यहाँसम्म पनि पक्कै आएका छन् होइन? के भन्नुहुन्छ यो विषयमा? यस्तो पत्रकारिता त्यो छुट्टै बाटो हो। त्यो पत्रकारिता र कलाकारिता किन राजनीतिलाई एकटामा ल्याउन हुँदैन, तर पत्रकारिता चाहिँ गर्नुपर्छ जस्तो लाग्छ कि राजनीति पनि गर्नुपर्छ। मात्र पत्रकारका कतिपय हक हितका कुराहरू हुन्छन्, कति समस्याहरू हुन्छन्, त्यो त पत्रकारलाई थाहा हुन्छ नि त, अरूलाई थाहा हुन्न। अब त्यो सँगसँगै कुरा आउँछ, किशुनजीले नि पत्रकारिता गर्नुभएको थियो, बिपीले नि गर्नुभएको थियो, गगन थापाले नि गर्नुभयो, बद्री पाण्डेले नि गर्नुभयो, अहिले विश्व प्रकाशले त झन् प्रोग्राम चलाइरहनु भएको छ। अरू नेताहरूले पत्रकारिता गर्नुहुन्छ, तर हाम्रो हक हितको हाम्रो आवाज उठाउनको लागि पनि त हामीले राजनीति त गर्नु पर्यो नि त। जस्तो हाम्रो दुखेसोहरू हाम्रो समस्याहरू त हामीलाई थाहा हुन्छ, राजनीति गर्ने मान्छेलाई थाहा हुन्न नि त। त्यही भएर पनि राजनीति गर्नुपर्छ, तर राजनीति र पत्रकारितालाई छुट्टा छुट्टै राख्नुपर्छ भन्छु म चाहिँ। भनेपछि समाचार प्रकाशन प्रसारण गर्दा तपाईँले लेखेका समाचारमा, तपाईँले लिएका इन्टरभ्यूहरूमा राजनीति देखिनु भएन। भनौँ न, समाचार कक्षमा पुग्दा त्यो राजनीतिको चप्पल बाहिरै छोडेर समाचारमा ब्यालेन्स त ल्याउनै पर्यो। त्योभन्दा पछाडि चाहिँ मजाले चाहिँ राजनीति गर्न पाइन्छ भन्न खोज्नु भएको हो? हजुर, त्यो त गर्नु पर्यो नि त, आफ्नो हकितको लागि पनि त गर्नु पर्यो भन्छु कि म। तपाईँ यति बेला रेडियो अन्नपूर्ण 93.4 मेगाहर्जमा कार्यक्रम हाम्रो सवाल सुनिरहनु भएको छ। आजको श्रृंखलामा हामीले नेपाली कंग्रेस पोखरा महानगरका सभापति पदका उम्मेद्वार ज्योति हमालसँगको कुराकानी जोडिरहेका छौं। हामी कार्यक्रममा छोटो विश्राम लिन्छौं। ओडाहरूमा महिला आएनन् होइन, त्यही पनि मैले हेरिराखेको थिएँ, त्यही पनि कतै महिला आउँछ कि भनेर। तर 33वटा ओडालाई परिचालन गर्नु पनि पोखरा महानगर हो नि त। महानगरको सभापति भएपछि 33वटा ओडालाई कसरी परिचालन गर्ने त त्यो ममा हुन्छ नि त। त्यही भएकोले छलाङ होइन, सिडी नै हो भन्छु म। भनेपछि स्टेप बाई स्टेप नै म उक्लिरहेको छु भन्ने चाहिँ यहाँलाई लाग्छ। हामी कार्यक्रमको अन्त्यमा पनि छौं। जाँदा जाँदै के भन्नुहुन्छ? जाँदा जाँदै चाहिँ जति पनि पोखरा महानगरका क्षेत्रीय प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूलाई मैले के भन्न चाहन्छु भने, मेरो प्रतिबद्धताहरू पढ्नुहोस्, मलाई होइन, मेरा प्रतिबद्धताहरूलाई, मेरा विचारलाई भोट गर्नुहोस्। कहिले पनि व्यक्ति नहेर्नुहोस् के, व्यक्ति हेरेर कांग्रेस सकिँदै गएको छ नि त। विचारलाई जोड दिनुहोस् भन्न चाहन्छु म चाहिँ। मलाई आशा छ मेरो विचार, मेरा प्रतिबद्धताहरू हेरेपछि क्षेत्रीय प्रतिनिधिहरूले मलाई अत्यधिक बहुमत दिएर जिताउनुहुन्छ भन्नेमा एकदम विश्वस्त छु म। यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरलाई पनि धेरै धेरै धन्यवाद दिदी भन्छु मैले, सरता दिदीलाई पनि धेरै धेरै धन्यवाद। रेडियो अन्नपूर्णलाई पनि एकदम एकदम धन्यवाद, यहाँ आएर मेरा आफ्ना भनाइहरू राख्ने मौका दिनुभयो, मेरा आफ्ना विचारहरू राख्ने मौका दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। नेतृत्व विकासको महत्वपूर्ण माध्यमका रूपमा महाधिवेशनलाई लिने गरिएकोले कांग्रेसको यो महाधिवेशनले पनि लोकतान्त्रिक अभ्यासको बलियो नमुना प्रस्तुत गरोस् भन्ने शुभकामना दिँदै प्रविधिमा साथ दिनुभयो अरविन्दजीलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो श्रृंखलाबाट म सरिता तिमिल सिन्हा पगेनी पनि माग्छु। पालिकाको सभापति पदका उम्मेद्वारसँग कुराकानी गर्न गइरहेका छन्, जो एकमात्र महिला सभापति पदका उम्मेद्वार हुन्। अधिकार मागेर होइन, खोसेर लिनुपर्छ भन्ने मूल मुद्दाका साथ उहाँले आफ्नो उम्मेद्वार पोखरा महानगरपालिकाको नगर सभापति पदमा उम्मेद्वारी दिनुभएको छ। उहाँसँग हामी विशेष गरेर महिलाका एजेन्डा, पोखरा महानगरपालिकालाई कसरी अगाडि बढाउन सकिन्छ र उहाँहरूले ल्याएका एजेन्डा के छ, उहाँ सभापति भएर जितेर गइरहँदाखेरि पोखरा महानगरलाई कस्तो बनाउन चाहनुहुन्छ भन्ने केन्द्रित रहेर कुराकानी गर्नेछौँ। म ढिला नगरी आजका अतिथि पोखराको नगर अधिवेशनका नेपाली कांग्रेस पोखरा महानगर सभापति पदका उम्मेद्वार ज्योति हमाललाई स्वागत गर्न चाहन्छु। ज्योति, स्वागत छ कार्यक्रममा। धन्यवाद हजुरलाई। के छ, विशेष गरेर यहाँ एकमात्र महिला उम्मेद्वार, त्यसमा पनि एउटा नेतृत्वदायी भूमिकामा रहेको सभापति पदको उम्मेद्वार हुनुहुन्छ। सभापति पद नै यहाँको उम्मेद्वार किन? होइन, महिलाहरू जहिले पनि सेकेन्ड थर्ड पोस्टमा किन त, उनीहरूले संस्था हाँक्न पनि त सक्छन्। हजुर, त्यही भएर मेरो सभापतिमै उम्मेद्वार हो। हजुर, सेकेन्ड थर्ड होइन, फर्स्टै हुनुपर्छ भन्ने यहाँको मान्यता। हजुर हजुर, जस्तो यहाँले अब कतिपयलाई पोखरा महानगरपालिकामा एउटा सञ्चारकर्मी पनि हुनुहुन्छ आफै, कतिपयलाई एउटा नयाँ अनुहार पनि जस्तो पनि लाग्छ। यहाँको भूमिका बताइदिनुहोस् न, नेपाली कांग्रेसको भूमिका के छ र भन्ने खालि प्रश्न पनि यहाँलाई गर्न सक्छन् मानिसहरूले। यहाँको भूमिका नेपाली कांग्रेसभित्र के छ, पार्टीभित्र के छ, यहाँ कसरी अगाडि बढ्दै हुन्छ, यहाँको थोरै राजनीतिक पृष्ठभूमि बताइदिनुहोस् न।
म चाहिँ नेपाली कांग्रेसमा स्वाट त्यसै आएको त होइन। म पहिला सांस्कृतिक संघको संस्थापक केन्द्रीय सदस्य पनि हो, त्यो पनि नेपाली कांग्रेसको शुभेच्छुक संस्था नै हो। नेभी संघमा पनि म पोलिटिक्स गरेकै हो होइन। अनि त्यसपछि म प्रेस युनियनको काठमाडौँ जिल्ला सदस्य पनि हो र यहाँको जिल्ला सहसचिव हो। कांग्रेसमा झट्टा आएको भन्दा जस म लागिरहेको अहिले यो महाधिवेशनमा झट्टा आएको देखिएको जस्तो मात्र। हजुर, जस्तो महिला उम्मेदवार हुँदाखेरि हुँदै गर्दाखेरि यहाँले पोखरा महानगरपालिका कस्तो भएर कतिपय एजेन्डा बिन अगाडि बढ्यो भन्ने कुराहरू गर्ने गर्छन् होइन। महिलालाई देख्ने बित्तिकै के एजेन्डाका साथ पोखरा महानगरपालिका कस्तो भएको देख्न चाहनुहुन्छ र विशेष गरेर महिला नेतृत्वले गरिरहँदाखेरि महिलाको सहभागिता कस्तो बनाउने चाहना लिएर अगाडि बढ्नु भएको छ? जस्तो पोखरा महानगरमा उम्मेदवारी दिँदै गर्दाखेरि बिना एजेन्डा त म आएको छैन। महिलाहरू जहिले पनि एजेन्डै लिएर अगाडि बढेका हुन्छन्, यति हो उहाँ महिलाहरूको एजेन्डा सुनिँदैन। म सभापति भएपछिको मेरो यो पोखरा महानगर एकदम रमाइलो देखिरहेको छु कि कला छ, त्यहाँ खेलकुद छ, म्युजिक छ, संगीत छ, सबै भएको देखेको छु। मेरो प्रतिबद्धताहरू चाहिँ के छ भने अब नेपाली कांग्रेस पोखराले अहिलेसम्म त्यो के कति कार्यहरू गरे त्यसको लेखाजोखा केही छैन। कतिले सहयोग गरे, नगद गरे, भौतिक गरे, त्यसको पनि लेखाजोखा छैन। त्यसको लेखाजोखा राख्नको लागि एउटा मोबाइल एप र वेबसाइट बनाएर जे जति सहयोग गर्नुभयो नेपाली हरेक दिन बिहान यसै बेला रेडियो बाराही ९९.२ मेगाहर्जमा यो कार्यक्रम सुन्न सक्नुहुन्छ र हामी चलिरहेका सन्दर्भ र ती सन्दर्भहरूको सही सान्दर्भिकताको खोजी गर्ने प्रयास गर्ने गर्दछौँ। आदरणीय श्रोताहरू, सन्दर्भको कुरा गर्ने भनेदेखि राजनीतिक दलहरू यति बेला आन्तरिक शक्ति सञ्चयतर्फ लागिरहेका छन्। विभाजन भएको नेकपा एमाले आफ्ना नेता कार्यकर्तालाई विभाजित भएर गएको दलमा सकेसम्म जान नदिनका लागि प्रयास गरिरहेको छ। त्यसै गरी विभाजित भएर गएको दल बनेको पार्टी नेकपा एकीकृत समाजवादीले आफूतर्फ नेता कार्यकर्ता आकर्षित गर्ने प्रयास गरिरहेको छ। माओवादी केन्द्रले आफ्नो अधिवेशन अथवा सम्मेलनको दौरानलाई अगाडि बढाउने सोच बनाइरहेको छ र त्यस अनुरूप आफ्ना बैठकहरूलाई व्यवस्थित गर्ने प्रयास गरिरहेको छ भने सरकारको नेतृत्व गरिरहेको दल नेपाली कांग्रेसले आफ्नो मिति गुजारेर अथवा संवैधानिक प्रावधान अनुसार जुन महाधिवेशन गर्नुपर्ने थियो त्यो मिति समेत गुजारेर भए पनि आफ्नो अधिवेशनलाई अगाडि बढाउँदैछ। आफ्नो पुनर्जीवन भनौँ अथवा चाहिँ आफ्नो जुन सांगठनिक संरचना छ त्यसलाई पुनर्ताजगी गर्ने प्रयासमा छ र त्यसको थालनी भइसकेको छ। वडा तहका अधिवेशनहरू केही जिल्ला बाहेक अन्य स्थानमा भइसकेका छन् भने अब स्थानीय तहमा अधिवेशनहरू अगाडि बढ्ने र अगाडि बढ्ने छ। केही तालिकाहरूमा फेरबदल भइरहेका छन्। आज हामी त्यही अधिवेशन अन्तर्गत पोखरा महानगरपालिका नेपाली कांग्रेसको नगर सभापतिको उम्मेद्वार रहनुभएकी सञ्चारकर्मी समिति रहनुभएको छ ज्योति हमालसँग कुराकानी गर्दैछौँ। स्वागत छ तपाईँलाई। धन्यवाद हजुरलाई। अब प्रतिस्पर्धी कति 6 जना? मसित 6 जना होइन? 6 जनाले प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। एक्लै महिला होइन, युवा पनि हो नि होइन त? 35 वर्ष भयो भनेपछि युवा भन्ने कि के भन्ने? अब युवा उम्मेद्वार पनि तपाईँ नै हजुर होइन? अरू सबै 40 गतेकै हुनुहुन्छ सायद। कस्तो अनुभूति हुँदैछ मनोनयन गरेर अनि नेताहरूसँग कार्यकर्ताहरूसँग भेट गरेर यहाँसम्म आइपुग्दाखेरि? यो मनोनयन गरेर कार्यकर्ताहरूसित भेटिरहँदाखेरि चाहिँ एकदम अब प्रेरणा नै पाइरहेको छु होइन। सबैजनाले हो तिमीले आँट गर्यौ, हिम्मत गर्यौ, युवा भएर पनि यति उ गर्यौ, एकदम राम्रो छ, ठिक छ भनिरहनु भएको छ। त्यसमा चाहिँ एकदम मलाई राम्रो लागिरहेको छ, एकदम हौसला प्रदान भइरहेछ। अब जुन ढङ्गले नेता कार्यकर्ताहरूसँग पुग्नु भएको छ हौसला त छँदैछ, उहाँहरूको प्रतिबद्धता होइन? प्रतिबद्धता उहाँ चाहिँ एकछिन त अब सक जस्तो कि अब बुढीलाई कसरी सहयोग गर्ने भन्ने भयो नि त, त्यस्तो भयो थियो। तर पछि चाहिँ साथ सहयोग दिइसक्यो। तर आफैले त्यो गरेको प्रत्येक महिलाहरू आफै अग्रसर हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब जित सुनिश्चित गर्नका लागि जति सक्दो समय नेता कार्यकर्ताहरूसँग जान पर्यो होइन? यस्तो अवस्था छ कि छैन? साँच्चै नडाटी भनिदिनुहोस् कि उहाँको आशीर्वाद लिनुहोस् भन्ने खालको कुराहरू हुन्छ नि? मलाई चाहिँ सबैजनाले फलानु नेतालाई भेट्नु, जिल्लाका प्रत्येक शीर्षस्थ नेताहरूलाई भेट्नुहोस् भने भेट्न त भेटिरहेको छु मैले फिल्डमा। र त्यस्तै घर घरै भेट्न चाहिँ जाने कि नजाने
होइन त्यो चाहिँ म एकदम कन्फ्युज अग्रजबाट आशीर्वाद त लिनु पर्यो फेरि होइन लिइराखेको छु गुटगत रूपमा नभए होइन त्यस्तै त लिइरहेको छु मैले प्रत्येक ठाउँमा भेट्दाखेरि अब होइन अग्रजहरू हुनुहुन्छ रेस्पेक्ट गर्छु अब के अरे अब मैले उम्मेदवार दिएको पनि उहाँहरूलाई भनिसकेको छु फिल्डमा भेट्दाखेरि तर त्यो घर घरै भेट्दा चाहिँ जाने कि नजाने भन्ने कुरो छ अहिलेसम्म तर नेता अब जति पनि अब हुनुहुन्छ नि क्षेत्रीय प्रतिनिधिहरू नेताहरू अब त फलानुलाई भेट जिल्लाका शीर्षस्थ नेताहरूलाई भेट्यो भने जित सुनिश्चित हुन्छ भनेछन् अहिलेसम्म चाहिँ त्यसरी भेटेको चाहिँ छैन अब हेरौँ पछि पनि भेटिन्छ कि गाटिन्छ यो मत माग्न हिँड्दाको अनुभव अलिकति सेयर गर्नुहोस् न जस्तै लाग्दैन जतासुकै विरोध छ विवाद छ तर जति अमल भयो भने त्यो विरोध विवाद ल्याउँदिन भन्ने लाग्छ मलाई विधि के हो त्यो विरोध यस्तो समावेशी गरेर लान पर्यो नि त सबैलाई समेट्न पर्यो नि त कोइला काखा कोइला पाखा गरेर भएन जस्तो अहिले म ज्योति हमाल सभापतिमा उम्मेद्वार नदिएको भए सायद पोखरा महानगरका महिलाहरू चाहिँ कांग्रेसप्रति रुष्ट हुन्थे होला प्रत्येक महिलाको प्रतिनिधित्व गरेको नि त प्रत्येक के अरे युवाको प्रतिनिधित्व गरेको नि मैले कलाकारहरूको खेलाडीहरूको प्रतिनिधित्व गरिरहेको छु नि त त्यो सब मिलाएर लगेपछि त विवाद हुन्न अब ज्योति हमाल युवाको नेतृत्व होइन प्रतिनिधित्व महिलाको प्रतिनिधित्व कलाकर्मीको प्रतिनिधित्व संचारकर्मको प्रतिनिधित्व गरिरहँदाखेरि त्यहाँ त फेरि प्रतिनिधित्व भन्दा पनि माथि कसले कसलाई समर्थन गरेछ भन्ने कुराले महत्व राख्छ यस्तो अहिले पनि जति पनि भोटरहरू हुनुहुन्छ क्षेत्रीय प्रतिनिधि हुनुहुन्छ यो गुट त्यो गुट भनेर लाउनु भयो भने हजुरहरूले राजनीति नगर्दा हुन्छ कांग्रेसलाई सकेर राजनीति गर्ने कि कांग्रेसलाई माथि लगेर राजनीति गर्ने त्यो कुरा छ नि त अहिले त कांग्रेस सकियो भने त हामी किन कांग्रेस भन्दै हिँड्ने कांग्रेस भन्दा पनि कसको कांग्रेस होइन रामचन्द्र पौडेललाई समर्थन गर्ने कांग्रेस हो कि शेरबहादुर देउवालाई लगायत कोइराला परिवारका कुराहरू छन् होइन कसको कांग्रेस भन्ने हो के कसको आशीर्वाद प्राप्त गर्ने अनि कसले हात दिन्छ उसलाई समाएर माथि जाने भन्ने हुन्छ नि त मैले त्यही भने नि अहिले पनि हामीले त्यो गर्यौं भने त कांग्रेस त सकियो नि त गुट उपगुट यो कांग्रेस त्यो कांग्रेस होइन के नेपाली कांग्रेस बीपी गुट होइन बीपीले त्यो बेलामा के सोचेर नेपाली कांग्रेस खोल्नु भएको थियो त्यसै नम्बर 1 पार्टी त भएन त्यो सोचेर भोट दिनुहुन्छ भन्ने लाग्छ मलाई अब उहाँहरूसँग पुगिरहनु भएको छ ठिक छ युवा प्रतिनिधित्व महिला प्रतिनिधित्व भन्नु भएको छ विधान छ तर त्यो चाहिँ के अहिलेसम्म नि त्यो लागू कसैले लागू गरेको छैन म पनि त्यसो भए त्यसैमा चाहिँ होमिन्छु मलाई पनि त्यसको चाहिँ मतलब छैन भन्न खोज्नु त्यो मतलब छैन भन्दा नि अब पत्रकार एक त महिलालाई यहाँ दमन भयो होइन अनि त्यो माथि पनि अब त्यो महिलालाई दमन भएको कुरा मेरा 2टा छोरी छन् मैले अहिले कुरा उठाइने भने त मेरा 2टा छोरीले के बुझ्छन् फेरि मेरो मुखमा पनि त दमित भएर बसेरहेछ आफ्नो अधिकारको कुरा नगरेर रहेछ भन्छन् नि त 2टा छोरीहरूले तिनीहरूको लागि पनि त मैले आवाज उठाउन पर्यो नि तपाईँ पत्रकारिता थियो यो कति वर्षदेखि तपाईँले चाहिँ पार्टीसँग सम्बद्ध चाहिँ कति वर्ष भयो तपाईँको क्रियाशील म चाहिँ पत्रकारिता गरिरहेको भने प्रेस युनियनमा क्रियाशील थिएँ प्रेस युनियन हजुर यो पार्टीमै चाहिँ अलि नलागौँ भनेरै सोचेको थिएँ अनि त्यसपछि यसपालि क्रियाशील लिम न त बुढालाई नै हेल्प हुन्छ अब म पनि सक्रिय भएरै लागेको छु भनेर लागेको थिएँ तर एकाएक यहाँ चाहिँ के भयो भने कतै पनि स्थान नै दिएन के अनि यसो कतै गयो भने अनि महिलालाई त यो यसमा बस उसमा बस भन्ने के महिलाहरू पद माग्ने त होइन नि त महिलाहरूले मागे कृपाले दिए जस्तो हो त्यो कृपाले दिए जस्तो नबनाउनको लागि अब म पार्टीमा पनि सक्रिय हुन पर्यो भनेर सक्रिय भएको भनेपछि धेरै भएको छैन तपाईँ क्रियाशील सदस्यता लिएको क्रियाशील सदस्यता लिएको त्यही 2 वर्ष भयो 2 वर्ष अरू विभिन्न जनवर्गीय संगठनहरूमा पनि भातृ संगठनहरूमा पनि सांस्कृतिक संघमा छु म सांस्कृतिक संघ कांग्रेस निकटको हजुर सांस्कृतिक संघको संस्थापक केन्द्रीय सदस्य हो म त कलाकार पनि हो नि त फेरि अनि त्यही भएको भएर सांस्कृतिक संघमा थिएँ नेवी संघमा चाहिँ यसो अलिअलि लागेको त्यति बेसरी खुलेर लागेको हजुर त्यहाँ पनि लाग्नुभयो हजुर भन्नाले कुन लेभलमा कसरी काम गर्नु त्यहाँ चाहिँ म साधारण सदस्य भएरै काम गरेँ आरआर क्याम्पस पढ्थेँ म त्यहाँ
सदस्य भएर काम गरेको। त्यसमा पनि तपाईँको योगदान छ। तपाईँ सानैदेखि काङ्ग्रेस हो? मेरो डिक्सनेरीमा त हार छँदै छैन। कि म जित्छु कि म सिक्छु, दुईटा के जित्छु कि सिक्छु। अनि किन अरू पदमा जाने त म? कि म असक्षम छु भने म त असक्षम छ नजा भन्न पर्यो। सक्षम छ भने त म जानु पर्यो नि त सभापतिमा नि। केही निराशावादी कुराहरू कसैले चाहिँ निरुत्साहित गर्न कोसिस गरिरहेका थियो त्यतिखेर? त्यति गरेको थिएँ। अहिले त्यस्तो छ कि छैन? त्यही कुराले झन् मलाई प्रेरणा दियो के। त्यसले झन् बल गरिदियो। पछि नहट, अगाडि बढ, तपाईँ चाहिँ निरुत्साहित गरिरहेको छ, पछाडि पार्न खोजिराखेको छ भन्ने लाग्यो। हजुर, त्यो पछाडि झन् अगाडि बढ्नुभयो तपाईँ। हजुर, हिम्मत आयो के ममा त्यही कुराले। त्यही त, अब तपाईँ अगाडि बढ्नु भएको छ होइन? हजुर। अब तपाईँको पारिवारिक सपोर्ट त देखियो। हजुर। कार्यकर्ता पङ्क्तिको चाहिँ सपोर्ट कतिको छ? कार्यकर्ताहरूले नि त्यही मैले भनिसकेँ होइन, ओडाहरूमा जाँदाखेरि मलाई एकदम राम्रो रेस्पोन्स गर्नुभएको छ। मलाई अहिले पहिला चाहिँ क्रियाशील सदस्यहरूले नै भोट हाल्ने थियो भने अहिले यो कोरोनाको कारणले क्षेत्रीय प्रतिनिधिहरूले मात्र भोट हाल्ने। कसले भोट हाल्नु पाउँछ? कति संख्या छ? 1400 को हाराहारीमा छ भोटर चाहिँ क्षेत्रीय प्रतिनिधि महानगरको। पहिला चाहिँ क्रियाशील सदस्य पुरैले हाल्न पर्थ्यो, त्यो गरे भने 14,000 हुन्थ्यो। अहिले चाहिँ 1400 जनामा मैले जति पनि मैले भेटेछु नि 10-12 वडामा त म आफै गएको छु, त्यहाँ एकदम राम्रो रेस्पोन्स आएको छ क्या। राम्रो रेस्पोन्स आएको छ। कार्यकर्ताहरू अब सँगसँगै हिँड्नुपर्ने नि तपाईँको चुनावी प्रचारमा होइन? यस्तो यो भनेको चाहिँ हाम्रो आन्तरिक चुनाव हो नि त, स्थानीय लेभलको चुनाव होइन नि त। स्थानीय लेभलमा त उल्का हुल बोकेर हिँड्ने, आन्तरिक चुनावमा त एक्लै हो नि मैदानमा लड्ने। आफ्नो मेरो एजेन्डाहरू के छ मलाई भन्दा नि मेरो एजेन्डालाई जिताउने हो नि त। हामी हुल्का हुल बोकेर होइन, हुल्का हुल बोकेर पत्रकार सम्मेलन गरेर यहाँ गरेर जितिने होइन नि त यो आन्तरिक चुनावमा त। हाम्रो क्यापासिटी कति छ त्यसमा भर पर्छ नि त। भनेपछि त्यो चुनावी एजेन्डा बुझाउँदै हिँड्नु भएको छ तपाईँ। हजुर। अब तपाईँ यसरी चुनावमा होमिसकेपछि अब विभिन्न फिडब्याक आएको तपाईँले भनिराख्नु भएको छ होइन? तपाईँलाई महिलाहरूको पनि राम्रै सपोर्ट छ। हजुर। युवाहरूको चाहिँ? युवाहरूको नि सपोर्ट छ। मैले अस्ति त्यो नोमिनेसनको दिनमा होइन के अरे 0मा भिड भएर हामी आएर अनि नोमिनेसन गरेर बिपीलाई फुलमाला चढाएर आशीर्वाद लिएर बिपीले गर्दाखेरि यो काङ्ग्रेस भएको हो नि त। बिपीलाई बिर्स्यो भने हामी काङ्ग्रेसमा किन लाग्ने? बिपीसित आशीर्वाद लिएर पनि झन् म गएको छु, जित त त्यसै पनि सुनिश्चित भइहाल्यो। अनि त्यहाँ मलाई युवा साथीहरूले पनि ओहो मलाई भाउजू दिदी भन्छन् होइन, मेरो बुढाले गर्दाखेरि भाउजू दिदी हजुर एकदम राम्रो गर्नुभएको छ, हामी हजुरको साथमा छौँ, के गर्न पर्छ भन्नु भन्छन् क्या। अनि मैले के भने मलाई हजुरहरूको भोटको आवश्यकता छ, अहिले मलाई साथको आवश्यकता छैन। अहिले त मेरो एजेन्डाले जित्ने हो, मैले मास बनाएर लिएर हिँडेर जित्ने होइन। हजुरहरू आफ्नो ठाउँमै बस्नुहोस्, आफ्नै ठाउँबाट काङ्ग्रेसमा स्वतन्त्र छन् नि त, त्यही भएको भएर अनि काङ्ग्रेस रोजे। काङ्ग्रेस त्यसरी रोज्नु अहिले काङ्ग्रेसको नेतृत्व गर्छु भन्नुहुँदैछ होइन? कतिको विश्वास गर्लान् जस्तो लागेको छ? होइन, अहिले मैले जति पनि यो वडामा गएर भोट मागिरहेको छु सबैले एकदम राम्रो रेस्पोन्स गर्नुभएको छ। मभन्दा ठुला मान्छेहरूले मलाई आशीर्वाद दिनुभएको छ, तिमी सफल हुन्छौ, यसरी आँट गर्यौ, आँट गर्नु नै राम्रो कुरा हो, सफल हुन्छ। र अनि जति पनि महिलाहरूले चाहिँ महिलाको भोट महिलालाई कहीँ नजागरेर हामी पहल गर्छौँ, हजुरको जित सुनिश्चित छ भने महिलाहरूले। हजुर। अनि मभन्दा जेठा हुनुहुन्छ नि त जति पनि अग्रजहरूले चाहिँ अनि आशीर्वाद दिएछन् भने चाहिँ जित सुनिश्चित छ जस्तो लाग्छ मलाई। हो र? महिलाहरूले जस तपाईँलाई त्यसरी आश्वासन दिइराख्नु भएको छ कि हामी तपाईँलाई भोट दिन्छौँ। हजुर। कतिपय वडामा म जान कतिवटा वडा पुग्नुभयो अहिलेसम्म? त्यस्तै 10-12 वडा चाहिँ म प्रत्यक्ष गर्छु भने अरू वडामा चाहिँ मैले मेरो हस्बेन्ड मेरो अमाजुहरू पनि मलाई साथ दिएर लगाइराख्छ, उहाँहरू परिवारै लाग्नु भएको छ। हजुर। अनि त्यसपछि म नपुगेको ठाउँमा पनि मेरो चर्चा भन्छ अरे कि महिलाले आँट गरेको छ, महिलालाई चाहिँ सहयोग गरौँ भनेर कुरा भन्छ भनेर साथीहरूले कुरा गर्नुहुन्छ, त्यस खुसी लागेछ। महिलाको उमेर सोध्नु हुँदैन भन्छन्, मलाई सोध्न मन लागेको छ। 35 वर्ष। यो काङ्ग्रेस भनेको चाहिँ बुढाहरूको पार्टी हो भन्छ कि? हो, त्यही सोचलाई बदल्नको लागि म आएको। पश्चिममा एकजना चेलीले 19 वर्षमा वडा सभापति हुनुभयो उहाँ। त्यहाँ रेकर्ड राख्नुभयो, तपाईँ यता महानगरको एकैचोटि चाहिँ वडा सभापति भएर रेकर्ड राख्छु भन्ने। महानगर सभापति भएर। हजुर।
किन एकैचोटि महानगरको सभापतिमा चाहिँ दाबी गर्नुभयो? यी धेरै चर्चाहरू हुन्छ नि, हामी सुन्छौँ। उहाँ त स्टेप बाई स्टेप आउनु पर्यो नि, एकैचोटि महानगरको सभापति ताक्ने भन्छ, सुन्छौँ नि हामी। किन त्यस्तो गर्नुभयो तपाईँ? किन भन्दाखेरि एक त महानगर अहिले जम्मा 11वटा वडा जितेको महानगरले कांग्रेसले यो चाहिँ चुनावमा स्थानीय चुनावमा कांग्रेस सकिँदै गर्छ। हामी जस्तो युवा जागेन भने त को जाग्छ र? कांग्रेसलाई जिताउनको लागि पनि त युवाहरू महिलाहरू आउन पर्यो नि त। त्यसमा त ओडामै चाहिँ बलियो बनाउनु पर्ने होला नि त। ओडामा तपाईँको आवश्यकता थियो कि होइन? ओडा बलियो त आफै हुन्छ नि त। महानगर बलियो भयो भने ओडा त्यसै बलियो हुन्छ नि त। पहिला त महानगर बलियो बनाउन पर्यो नि। महानगर बलियो बनाउनलाई तपाईँको उम्मेदवारी? हजुर। त्यो भयो भने अनि महानगरबाट ओडालाई चाहिँ कसरी चलाउने भन्ने म आफै चलाउँछु भन्ने लागेको छ। म आफै भन्दा हामी टिम हुन्छ, म मोबिलाइज गर्छु त्यो ओडालाई भन्ने। हजुर। त्यसरी तपाईँ लाग्नु भएको छ। अहिले जस फिडब्याक राम्रो आइरहेको छ, एकदम राम्रो आइरहेको छ। तपाईँले उम्मेदवारी दिँदाखेरि होस् वा घोषणा पत्र पनि होइन, यहाँले चाहिँ पर्चा पम्प्लेटहरू बाँडेको देख्छु मैले। त्यहाँबाट तपाईँले भन्नुभएको विद्रोह, यो विद्रोह शब्द चाहिँ खास गरेर कम्युनिस्टहरूले प्रयोग गर्छन् होइन? होइन, विद्रोह शब्द त कांग्रेस कम्युनिस्ट भन्ने हुन्न नि त। राजनीति गर्ने सबै मान्छेले प्रयोग गर्छन् जस्तो लाग्छ मलाई। प्रजातान्त्रिक अभ्यासमा अलिक कम हुन्छ नि त यसको त, विद्रोह गर्ने भन्ने होइन। झन् प्रजातान्त्रिक अभ्यासमै विद्रोह हुने हो नि त होइन? त्यो जति पनि 6 जना मसँग समकक्षी अहिले प्रतिस्पर्धी हुनुहुन्छ, उहाँहरूले पनि त विद्रोही जस्तो हो नि त। नत्र नि त मिलाएर गएर एकजनाले टक्क बनाएको भए त त्यहाँ चुनावै हुन्थेन, सर्वसम्मत भइहाल्थ्यो। त्यही त नि। त्यो पनि सबैजना चुनावमा हामी जति भोट आउँछ भनेर आउनुभएको छ नि, त्यो पनि एक प्रकारको विद्रोह नै हो नि। जिल्ला सभापतिको दाबी गर्नुभएको थियो नि, न्युजै मैले बनाएर पठाएको थिएँ। अनि पछि चाहिँ मलाई चाहिँ यो अब नेपाली कांग्रेसको केन्द्रमा नि सरकार छ, प्रदेशमा नि सरकार छ, कहीँ पनि महिला मन्त्री त दिएन नि त। 33% त जहाँ पनि महिलालाई छुट्याएको छ नि त। त्यो नभएपछि मलाई चाहिँ के लाग्यो भने अब महिला चुप लाएर बस्ने होइन, अब जाग्न पर्छ भनेको भएर मैले चाहिँ हजुरसित पनि सल्लाह नगरिकन यता उम्मेदवारी दिइहालेँ कि। त्यो ठ्याक्कै त सर्टिफिकेट, त्यो क्षेत्रीय प्रतिनिधिको सर्टिफिकेट आउने बित्तिकै अनि त्यसपछि बुढाले चाहिँ अब सपोर्ट त गर्नै परिहाल्यो बुढीलाई। त्यही भएको भएर अहिले महाधिवेशन प्रतिनिधि बुढाबुढी बीचमा, श्रीमान श्रीमती बीचमा त्यस्तो सल्लाह भएको होइन उम्मेदवारी दिने बारेमा? त्यो चाहिँ भएन, पछि दिइसकेपछि अनि बल्ल कसरी अघि बढ्ने भनेर सल्लाह भयो। त्यसमा चाहिँ उहाँ राजी हुनुभयो? अब यस्तो नि त, बुढी अगाडि बढ्नु भनेको बुढाको लागि पनि त हो नि त। बुढी एक्लै अघि बढेर त केही हुनेवाला छैन, साथ भएन भने त। उहाँ आफै फेरि सभापतिको उम्मेद्वार काशी जिल्लाको भन्ने उहाँले चर्चा एकचोटि आयो, तपाईँले आफैले समाचार लेखेर मैले पठाएँ भनिराख्नु भएको छ नि त। त्यो हुँदाहुँदै तपाईँले फेरि आफैले चाहिँ महानगरको सभापतिको लागि चाहिँ फेरि उम्मेदवारी हाल्नुभयो। यस्तो अब उहाँ त्यस्तो छ भनेर म खुम्चेर बसेर त भएन नि त। महिलाहरूको लागि उहाँको लागि म किन त्याग गर्ने, म आफै बढ्छु नि अगाडि भन्ने हो। यस्तो कि उहाँ पनि अगाडि बढ्दै होइसिन्छ, म पनि अगाडि बढ्न पर्यो नि त। उहाँको लागि यस्तो कि जहिले पनि महिलाले त्याग गरेर भएन नि त। त्याग, महिलाहरू त्यागी हुन्छन् होइन कि। महिलाहरू त्यागी मात्र होइन, आफ्नो हक अधिकारको लागि लड्न पनि सक्छन् भनेर देखाउन पर्यो नि त। 2टा छोरी पाएको छ, फेरि बुढाको लागि पद छोड्दै गयो भने त मेरो छोरीहरूले के बुझ्छन्? ए महिलाले त जहिले नि पद छोड्न पर्दो रहेछ, पाएको अवसर गुमाउनु पर्दो रहेछ भन्ने बुझ्छन् नि त। अनि यो महाधिवेशन भनेको त नेता हुनको लागि अवसर हो नि त। अहिले आन्दोलन हुने स्थिति त छैन, यही महाधिवेशनबाट नेता बन्ने हो। अनि त्यही भएको भएर म अगाडि बढेको। यत्रो होइन, अब मैले तपाईँलाई भनिसकेँ काङ्ग्रेस बुढाहरूको पार्टी हो भन्छन् र यत्रो धेरै अब चाहिँ क्रियाशील सदस्यता लिएका महिलाहरू पनि हुनुहुन्छ। सभापतिको लागि कसैले पनि उम्मेदवारी दर्ता गर्नु भएको छैन? छैन अहिलेसम्म। उपसभापतिमा पनि छैन, सचिवमा पनि छैन। सहसचिवमा एकजना हुनुहुन्छ। सहसचिवमा हुनुहुन्छ, कसैले दाबी नै गर्नु भएको छैन। तपाईँले एउटा यस्तो व्यक्ति जो महानगरको सभापतिको लागि दाबी गरिराख्नु भएको छ क्या। महिला काङ्ग्रेसमा महिलालाई अगाडि बढाउन चाहेको तपाईँले है चाहिरहेको देखिरहेको छैन भनिरहनु भएको छ नि। यो बेला चाहिँ तपाईँले दाबी गरिराख्नु भएको छ फेरि, किन? त्यही महिलालाई पनि स्थान दिन पर्यो, महिलालाई नि अगाडि बढाउन पर्यो। महिला र युवालाई नसमेटेको भएर त काङ्ग्रेस सकिँदै गएको हो नि त। तर काङ्ग्रेसले त्यसरी लिँदैन, तपाईँले अघि पनि भन्नुभयो नि त। हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकन छोई नोटिफिकेसन अल गर्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला।